नमस्कार, आज यहाँहरुको समक्षमा हामी धीरज साथीलाई निम्त्याउँदैछु। हाम्रो धीरज दुधराजी जो एउटा पोलिस सिङ्गर हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ, उहाँ आफै म्युजिसियन पनि हुनुहुन्छ, तर अब कालान्तरमा गएर उहाँले एउटा एक्सिडेन्टलाई फेस गर्दाखेरि उहाँको इन्टरभेस्कुलर ह्यामरेज हुँदाखेरि उहाँ प्यारालाइज हुन पुग्नुभयो र उहाँको आधा अङ्ग नचल्ने हुने गयो र म्युजिकमा त्यो शक्ति हुन्छ भन्ने कुरो उहाँले प्रमाण आज गर्नुभएको छ र यसलाई उहाँको म्युजिकल डेस्टिनी वा जर्नीलाई नसम्झौँ, यसलाई साङ्गीतिक रूपमा नहेरेर यसलाई आउने हाम्रो भावी पिँढीले या हाम्रो जति पनि म्युजिसियन भाइ दुवाईहरू छन् उहाँहरूले यसलाई चाहिँ एउटा इन्सपिरेसनको रूपमा लियोस्, ताकि त्यो परिस्थितिबाट पनि फेरि एउटा मान्छे यो स्थितिसम्म आउँछ भन्ने हामीले आशा राखेपछि र समयमा गएर सायद हामीले उहाँकोबाट अझै राम्रो केही म्युजिकहरू सुन्नु पाउँछौँ भन्ने हामी आशा राखेका छौँ। र विशेष गरेर आज म यो मौका चुकाउन चाहदिनँ, हाम्रो ड्रिम लेन्सका भाइहरू सिलगढीमा स्टुडियो गर्नुभएको छ, उहाँहरूले पनि पक्रेर प्रोत्साहन दिएर दाजु तपाईँहरूले तपाईँको साथीहरूले ल्याउनुपर्छ, फेरि यो कामलाई अगाडि बढाउनुपर्छ, द सो मस्ट गो अन भन्ने कुरोलाई अगाडि यथावत राखेर हामीले आज हाम्रो साथीहरूलाई फेरि निम्त्याउँदैछु र म यो माइक उहाँलाई सुम्पिन चाहन्छु। तपाईँहरूले उहाँको गीतलाई सराइदिनुहोस्, मन पराइदिनुहोस्, उहाँलाई अलिक उत्साह दिनुहोस् र यसरी नै म्युजिकल जर्नी हाम्रो जति पनि सानो सानो भाइहरूले जान्दैछ, हामीले पनि प्रयास गरेको हो, यहाँ कोही पनि प्रोफेसनल म्युजिसियन्स कोही छैन, हामीले उहाँलाई साथ दिनको निम्ति हामी पनि खडा छौँ र समयमा आउने दिनहरूमा यसरी साथ दिन्छौँ, तपाईँहरू पनि दिनुहोस् र समाजले यसको डिमान्ड छ, समाजले मागेको छ, प्रत्येक समाज यसरी नै अगाडि बढ्छ, प्रत्येक घर घरबाट म्युजिसियन चाहिँ जन्मोस् र विशेष गरेर उहाँले सङ्गीतको बारेमा जति जान्नुहुँदैछ, एउटा मैले अघि नै भनिहालेँ उहाँ एउटा पोलिस्ड कलाकार हुनुहुन्छ, तर त्यो लेभलमा आज उहाँले सायद प्रस्तुति दिनु नसक्ला, तर जो पनि हुन्छ यो एउटा वन्डर्स नै हो, इट्स अ ह्युज कम ब्याक भन्न म चाहन्छु र यो माइक म धीरज दुधराजज्यूलाई सुम्पन चाहन्छु। धन्यवाद। नमस्कार, न्यानो अभिवादन सबैलाई। यो मान्छेको जीवनमा म्युजिक एकदमै ठुलो माइज राख्छ र साथै यसलाई भन्नुपर्दाखेरि यो म्युजिक हिलिङको काम गर्छ। मेरो लाइफमा पनि यसै घटनाहरू भए, म एउटा इन्सिडेन्टमा परेर प्यारालाइसिसमा पुगेँ र त्यस बिरामी हुँदाखेरि मलाई एकदमै सङ्गीत याद आउँथ्यो र तर म त्यो सङ्गीत गर्नु सकेको थिइनँ क्या, र तर बिस्तारै बिस्तारै मलाई म्युजिकले हिल गरे आयो क्या, र यो दौरानमा हाम्रो डिम लेन्स हुनुहुन्छ, अन्त उहाँको भाइहरूले मलाई धेरै प्रोत्साहन हौसला दिनुभयो उहाँले, र होइन तपाईँ सक्नुहुन्छ दाइ भनेर मलाई इन्करेज गर्यो, अन्त यस त्यस मलाई इन्करेज गर्दा म झन् बुस्ट अप भएँ क्या, र होइन सक्नु छु म न हुन त अलिक तपाईँहरूलाई मेरो बोली पनि अप्ठ्यारो सुनिरहेको छ हो, मेरो बोली थिएन भनौँ न, होइन यो म अहिले एकदम राम्रो र राम्रो त नभनौँ ठिकैको बोल्नेमा भइसकेको छु, यो सबै हाम्रो मेरो साथीहरू र भाइहरू र ड्रिमलेसलाई म एकदमै आभार प्रकट गर्दछु। अन्त विशेष चाहिँ के हो भन्दा कि यो मैले म्युजिक पस्किँदैछु तपाईँ समक्ष, तर यस यो चाहिँ अप टु रिमार्क छैन, होइन जति पहिला धीरज उत्तासले जति गाउँथ्यो जति सक्थ्यो गाउनु सायद अहिले त्यति सक्दैन, तर पनि मलाई चाहिँ कस्तो लागेको छ भने यति मेरा भाइहरूले साथीहरूले माया गर्नुहुँदैछ होइन, र किन चाहिँ अझै
माने अझै यसलाई यसलाई अझै अझै यतै कार्यमा भने है यसलाई अझै प्रयास किन नगरौँ भनेर मैले पनि भने र मेरा आफन्तहरू मेरा साथीभाइ दाजु निम्लेन्सका भाइहरूले भन्यो र त्यही भएर म तपाईँहरूको समक्ष एउटा एक दुईवटा गीतहरू प्रस्तुत गर्दछु। हुनसक्छ एकदम म क्षमा प्रार्थी छु, एकदम सायद त्यस्तो गाउनु सक्दिनँ, तर जे भए पनि गाउने प्रयास गर्छु। अब पहिलो गीत म तपाईँहरू समक्ष राख्न लागिरहेछु। यो गीतको बोल छ बोला बोला भन्ने, यसका म्युजिक दिनुभएको छ मारा सापा, एरेन्ज मारा सापाकै हो र यो गीत 2013 रेकर्ड गरेको थियो हामीले। यो मेरो पर्सनल एल्बम सोलो एल्बम माई सोलमा समावेश भएको छ ल। त्यसो भए यस गीतलाई सुनिदिनुहोस् र यसमा प्रतिक्रिया पनि दिनुहोस्, किनभने हुन त यसको कम्पोजिसन भनेको एकदमै ब्युटिफुल छ, दिपजनी तालपा छ, त्यो तालै एक राम्रो ताल हो, एकदमै ब्युटिफुल छ, तर गाउने चाहिँ सायद अब अप्रुति माग भएको छैन होला सायद है, तर पनि यहाँले सुनिदिनुहोस् र केही कमेन्ट्सहरू छ भने पाउँ है। हुन्छ हवस्। चुपचाप किन बसिरहन्छौ, मनको पीडा मनैमै राख्छौ, दुःखले बाँडे माया झल्किन्छ, मायाले बाँडे विश्वास सजिन्छ, बोल माया केही बोल हो सोध माया केही सोध। हाँसो जीवन बने के माया पाइन दिएर सधैँ, आँसुर हाँसो जीवन बने के पाइन माया दिएर सधैँ, सहर तिम्रोमा बन्न चाहन्छु, आँसुलाई तिम्रोमा पुस्न चाहन्छु, गहराईमा म डुब्न चाहन्छु, ननुत माया सस्न चाहन्छु, बोल माया केही बोल सोध माया केही सोध।
अतीतलाई सम्झे केही पाउँदैन, गएका रात फर्किआउँदैन। अतीतलाई सम्झे केही पाउँदैन, गएका रात फर्किआउँदैन। ती रातहरूले तर्साउँदो होला, मनमा कति धेरै चोटहरू होला। चोट सबै म लिन चाहन्छु, संसारकै सुख दिन चाहन्छु। बोल माया केही बोल, हो सोध माया केही सोध। बोला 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 माया केही बोला, ओ सोधा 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 माया केही सोधा, ओ माया केही सोधा, ओ माया केही सोधा, ओ माया केही सोधा, ओ माया केही सोधा। अब आउने गाउने गीत देखे तिमीलाई केही दूरमा भन्ने शब्द छ। यसका कम्पोजर एयर प्लस एरेन्जर महाराज सापा हुनुहुन्छ। अनि यो गीत चाहिँ हामीले 2014 रेकर्डिङ गरेको। यो पनि मेरो पर्सनल एल्बम माई सोलमा आबद्ध छ। देखती मिला केही दूरमा, पर्खिरहे थियो कसैलाई, लुकी लुकीमा हेरिरहे थे तिमीलाई। तिमी हरायो केही क्षणमै, खोजी हिँडे म टाढा, कसै सोधु म कसलाई भन्नु म प्रिय। देखेपछि कैके भुमला, यादमा त तिम्रो आइरहने। ओ सम्झनाले किन तडपाई सधैँ, सपनीमा पनि आइरहने। छुनको जुदा हरदिने के भूमलाई पिए। ओ Thank you.
यो प्रेम कस्तो मेरो हर पल छाती दुख रहने ओठले पनि तिम्रै नम्ली रहन्छ मन भित्र पनि आइरहने बोल्न खोज्दा मन डराउने के भो आज पिए ओ ओ ओ अब गाउने गीतमा अन्तिममा परेछ एकदमै एकदम साँच्चै भन्नुपर्दाखेरि मेरो गुरु होइन स्वर्गीय वरुण लामा उहाँको गीत हो यो मैले लाइफमा सङ्गीत सिक्दाखेरि या त्यो सङ्गीतको बाटोमा हिँड्दाखेरि जति मैले लाइफमा जति जाने सिकेँ त्यो चाहिँ मेरो गुरु वरुण लामाकोबाट सिक्ने मौका पाएँ मैले उहाँले धेरै छ उहाँको कम्पोजिसन त मैले सायद म उहाँको कुन चाहिँ कम्पोजिसन राम्रो हो नराम्रो हो भने मैले एनालाइसिस गर्नु सक्दिनँ मैले त्यो भन्ने छ तर पनि मलाई यो कम्पोजिसन चाहिँ अङ्कलको एकदमै मन पर्थ्यो है मलाई बाँच्न थियो मेरा पिरहरू भने यसका सङ्गीत दिनुभएको छ हाम्रा गुरुजी स्वर्गीय वरुण लामालाई अनि यसलाई शब्द दिनुभएको छ हाम्रो पासाङ सरको शब्द रहेको छ सर एकदमै एकदम मिठो यो कम्पोजिसन छ त्यही कारण सुनिदिनुहोस् यहाँहरूले मल बास दे मेरा पीहरू मल बास दे मेरा पीहरू मल हास दे मेरा नीरहरू मल हास दे मेरा नीरहरू मल बास दे मेरा पीहरू अधुरो नयन तसे अपुनावो मंग यवं तसे यसा अधुरो नयन तसे डुबना लागेका यवं सदा डुबना लागेका यवं सदा रहेछ तीरहरू खोजे रहेछ तीरहरू मलाई बाँच्न दे मेरा पीरहरू सबले हाल
देख्दैन मुटुका पिएहरू देख्छको सबले देख्दैन मुटुका पिएहरू पिलेर पनि मिल्न नसक्ने मिलेर पनि मिल्न नसक्ने कस्ता भागी तकदिरहरू कस्ता भागी तकदिरहरू मलाई बाँच्दे मेरा पिहरू मलाई बाँच्दे मेरा पिहरू मलाई हाँस्दे मेरा निहरू मलाई हाँस्दे मेरा निहरू मलाई बाँच्दे